नमस्कार सबैलाई स्वागत छ तपाईहरु हाम्रो शिक्षा युट्युब च्यानलमा। अनि हामीले चाहिँ 45 डेजको अनलाइन अफलाइन दुईटै क्लास स्टार्ट गरेको छौं। यो सब क्लास चाहिँ फ्रीमै अवेलेबल छ। यदि तपाई एडुका लोकेसनको अन्तर्गत हुनुहुन्छ भने तपाई सिम्पली हाम्रो अफलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल चाहिँ डिस्क्रिप्सनमा दिएको छ। अनि अनलाइनमा पनि तपाई बाहिरबाट हुनुहुन्छ भने तपाईलाई चाहिँ यदि अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाई त्यसको लागि पनि जोइन गर्न सक्नुहुन्छ। तल चाहिँ WhatsApp को नम्बर दिएको छ, त्यसमा चाहिँ सिम्पली जोइन गरेर चाहिँ तपाई एसई प्रिपरेसन क्लास हाम्रो जोइन गर्न सक्नुहुन्छ। अनि युट्युबमा चाहिँ हामी पर डे एउटा न एउटा च्याप्टर कुनै सब्जेक्टको जति हुन्छ हामी जुन चाहिँ अफलाइन ब्याचमा अनलाइनमा पढाउँछौं त्यो भिडियो चाहिँ युट्युबमा पनि हाल्छ। त्यही भएर चाहिँ तपाई युट्युबमा पनि एभ्री डे 6 बजेदेखि चाहिँ युट्युबमा पनि तपाई पढ्न सक्नुहुन्छ। युट्युबमा पनि लाइभ हुन्छ। अनि यो चाहिँ हाम्रो फर्स्ट डे हो अनि हाम्रो फर्स्ट लाइभ स्ट्रिम युट्युबमा। अनि आज चाहिँ हामी आर्टिकल पढ्छौं। स्वागत छ तपाईहरु सबजनालाई क्लास 10 को एसई प्रिपरेसन फ्री क्लासेसमा। अनि यो चाहिँ हाम्रो डे 1 रहेको छ। डे 1 मा चाहिँ हामी ग्रामरको चाहिँ हामी आर्टिकल पढ्छौं। अब आर्टिकल के हो, आर्टिकलमा चाहिँ हामीलाई के पढ्नु पर्छ, एक्जाममा कस्ता कस्ता क्वेशनहरु सोध्ने गरिन्छ, सम्पूर्ण कुरा हामी चाहिँ आजको यस कक्षामा गर्ने नै छौं। अनि यो चाहिँ प्रोभाइड गरिरहेको छ हाम्रो शिक्षा एकेडमी। अनि यदि तपाई चाहिँ अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ, तपाईसँग धेरै कन्फ्युजनहरु छ, कसरी पढ्ने, के कुराहरु एक्जाममा सोध्ने गर्छ भने तपाई सिम्पली यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर हाम्रो अनलाइन क्लास र अफलाइन क्लास हामी दुईटैले चलाइरहेको छौं, तपाई जोइन गर्न सक्नुहुन्छ। अनि यो चाहिँ फ्री क्लासेस हो। यसमा चाहिँ क्लास 10 को एभ्री मतलब 45 डेज को जुन चाहिँ हाम्रो टार्गेट छ फ्री क्लासेस प्रोभाइड गर्ने, त्यो चाहिँ चल्दै नै रहन्छ 45 डे एभ्री डे। साँझको टाइममा चाहिँ हामी त्यो कक्षा लिएर सधैँ नै आउने नै छौं। अनि आज चाहिँ हामी आर्टिकल पढ्ने छौं। ल त हामी कक्षालाई सुरु गरौँ। अब चाहिँ आर्टिकल हो के हैन। अब आर्टिकल पढ्नु अघि हामीलाई त यो जानु पर्यो नि आर्टिकल हो के। द एडजेक्टिभ ए और एन, यानी कि यस्तो एडजेक्टिभ जसमा चाहिँ ए र एन अनि द को अध्ययन हुन्छ त्यसलाई नै आर्टिकल भन्छ। द एडजेक्टिभ ए और एन एन्ड द आर युजुअली कल्ड आर्टिकल। अब सिम्पलीमा चाहिँ आर्टिकलको कुरा आउँछ लाइक आर्टिकल हो कि। यदि तपाईलाई डेफिनेसन थाहा छैन भने तपाई सिम्पलीमा यो लेख्न सक्नुहुन्छ ए एन और द आर कल्ड आर्टिकल। अब आर्टिकलमा चाहिँ हामीले मेनली चाहिँ तीनवटा चीज पढ्नु पर्छ। कहाँ ए को युज गर्ने हैन, कहाँ एन को युज गर्ने, कहाँ चाहिँ द को युज गर्न। अब आर्टिकलमा चाहिँ मेनली यो तीनटा चीजमा मात्रै बढी फोकस हुन्छ। यदि तपाईलाई यो तीनवटा चीज क्लियर भयो भने तपाईको आर्टिकल भइ नै हाल्छ। अब आर्टिकलमा चाहिँ मेनली यो सब कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामीले चाहिँ यति कुरा बुझ्नुपर्छ। अब चाहिँ हामी जानु आर्टिकल कति टाइपको हुन्छ। तब दिएर यो चाहिँ मेनली 2 टाइपको हुन्छ। एउटा चाहिँ के हो डिफाइन्ड जसमा चाहिँ द पर्दछ, त्यसपछि भयो इन्डिफाइन्ड जसमा चाहिँ ए र एन पर्दछ। यानी कि बेसिकली चाहिँ के हो भने कि आर्टिकल चाहिँ 2 टाइपको हुन्छ। एउटा हुन्छ डिफाइन्ड जसमा चाहिँ द पर्दछ अनि एउटा हुन्छ इन्डिफाइन्ड जसमा चाहिँ ए र एन पर्छ। त्यो भयो यसको टाइप। यो चाहिँ 2 टाइपको हुन्छ। अब हामी पढौं इन्डिफाइन्ड आर्टिकल, यानी कि यसमा हामी पढ्छौं ए र एन को प्रयोग। ए र एन को प्रयोग कहाँ कहाँ गर्ने। तपाई यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ, बिफोर अ काउन्टेबल नाउन बीइङ विथ कन्सोनेन्ट साउन्ड, यानी कि बिफोर अ काउन्टेबल नाउन काउन्टेबल नाउन को अघि जो चाहिँ कन्सोनेन्ट साउन्डबाट स्टार्ट हुनु पर्यो, न कि लेटरबाट। अब कन्सोनेन्ट अनि भोयल तपाईलाई थाहा नै होला, भोयलमा चाहिँ ए ई आई ओ यु पर्दछ। यदि कुनै नाउनको अगाडिमा चाहिँ भोयल साउन्ड छ, भोयल अल्फाबेट छ, भोयल लेटर छ भने त्यसको अगाडि हामीलाई सिम्पली एन को प्रयोग गर्नुपर्छ वा र कन्सोनेन्ट छ भने त्यसमा चाहिँ हामी ए को प्रयोग गर्छौं। यो चाहिँ हामी एक क्लासदेखि नै पढ्दै आएका छौं। यो कुरा चाहिँ तपाईलाई पक्कै पनि थाहा नै होला। तर पनि हामी 10 मा छौं भने अलि हामीलाई ट्विस्ट खाले क्वेशन आउन सक्छ। त्यही भएर चाहिँ यो स्टेटमेन्ट त्यसको लागि हो। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। यस्तो काउन्टेबल नाउन जसको चाहिँ उच्चारण कन्सोनेन्टले होस् न कि अक्षरले, त्यसको अगाडि चाहिँ हामी ए को प्रयोग गर्नुपर्छ। जस्तैमा उदाहरण यहाँ केही छ, अ बुक भयो, अ बोय भयो हैन, अ डंकी, अ गोट इटीसी। अब यो सबमा चाहिँ के छ कि
पहिला अक्षर चाहिँ यो अलरेडी कन्सोनेन्ट नै हो। यदि यो तपाईँ हेर्न सक्नुहुन्छ भने बी डी जी यो सब चाहिँ के हो कन्सोनेन्ट नै हो। यसमा चाहिँ हामीलाई ए को प्रयोग गर्नुपर्छ नै। यो त धेरै नै यो त बुझ्ने खाले नै क्वेसन भयो हैन। तर पनि यसमा चाहिँ के च्यालेन्जिङ क्वेसनहरु ट्विस्ट खाले क्वेसनहरु आउन सक्छ। जस्तै कि यहाँ चाहिँ के छ कि वर्ड टु रिमेम्बर यो चाहिँ अलि हाइलाइटमा दिएको छ। के छ कि यता हेर्नुस् तपाई एउटा के नाउन छ कि 1 रुपी नोट हैन। अब चाहिँ यो के हो यो पनि एउटा नाउन हो वर्ड हो तपाई जे बुझ्दा पनि हुन्छ। तर यसमा चाहिँ के छ पहिलो अल्फाबेट चाहिँ भुएल अन्तर्गत पर्दछ। जस्तै म तपाईलाई भने नि ए आई ओ चाहिँ भुएलमा पर्दछ। अनि यसमा चाहिँ ओ चाहिँ के हो यो भुएल भयो हैन। तर पनि यसलाई हामी एन लेख्छौं भने हाम्रो त्यो स्टेटमेन्ट रङ भइहाल्छ। त्यो वर्ड नाउन वा काउन्टेबल नाउन जेसुकै तपाई भन्नुस् त्यो चाहिँ रङ भइहाल्छ। किनभने यसको उच्चारणमा चाहिँ कन्सोनेन्ट आउँछ। 1 रुपी नोट यसमा चाहिँ यो चाहिँ भुएल छ यो फर्स्ट अल्फाबेट यो चाहिँ साइलेन्ट भइहाल्छ। त्यही भएर यसको अगाडिमा चाहिँ हामीलाई ए को प्रयोग गर्नुपर्छ। त्यसपछि छ वन आइड म्यान यसको अगाडि पनि ए को प्रयोग गर्नुपर्छ। यस्ता खाले वर्डमा चाहिँ के भइहाल्छ कि उच्चारणमा चाहिँ यो भुएल साइलेन्ट भइहाल्छ कन्सोनेन्टबाट स्टार्ट हुन्छ। तर हेर्नमा चाहिँ फर्स्टमा चाहिँ भुएल हामीलाई देखिन्छ। त्यही भएर चाहिँ यो सम्म अलि ध्यान दिनुपर्छ तब चाहिँ मात्रै हामीले चाहिँ फुल मार्क पाउन सक्छौं। अनि अर्को इक्जाम्पलहरु यसमा थुप्रै छ त्यो हेर्नुस् तपाई। त्यसपछि युनिभर्सिटी गर्ल यसको अगाडिमा पनि ए को प्रयोग गर्नुपर्छ। युजफुल आर्टिकल यसको अगाडिमा पनि ए को प्रयोग गर्नुपर्छ। त्यसपछि भयो ए उयो भयो यसको अगाडिमा पनि ए कै प्रयोग गर्नुपर्छ। अ युनियन यसको अगाडिमा पनि ए कै प्रयोग गर्नुपर्छ। अ युरोपियन यो सबको अगाडि चाहिँ ए कै प्रयोग गर्नुपर्छ। अनि एउटा के छ यहाँ अ युनिक क्रिचर यसको अगाडि पनि ए कै प्रयोग गर्नुपर्छ। अ युनिकॉर्न यसको अगाडि पनि ए कै प्रयोग गर्नुपर्छ। त यो चाहिँ आई होप तपाईलाई क्लियर भइसक्यो होला कि यस्तो काउन्टेबल नाउन जसको उच्चारण चाहिँ कन्सोनेन्टबाट होस् न कि कन्सोनेन्ट लेटरबाट त्यसको अगाडिमा चाहिँ हामीलाई ए को प्रयोग गर्नुपर्छ। ए को प्रयोग यति हो। यति बुझे चाहिँ तपाई एक्जाममा चाहिँ राम्ररी अटेम्प्ट गर्न सक्नुहुन्छ। अब के छ कि बिफोर अ काउन्टेबल नाउन बिङ विथ अ भुएल लेटर। अब यस्तो काउन्टेबल नाउन जो चाहिँ भुएल लेटरबाट सुरुवात हुन्छ न कि अक्षरबाट। यसमा पनि साउन्डकै कुरा भएको छ। त्यही भएर चाहिँ अलि सोचेर क्वेसन एटेन्ड गर्नुस्। किनभने 10 मा चाहिँ अलि हामी ठुलो क्लासमा आइसकेको छ। अब चाहिँ हामी सानो बच्चा जस्तो त्यो सानो मिस्टेक गर्छौं भने त्यो चाहिँ मिलेन त्यो चाहिँ रङ हुन सक्छ। तब चाहिँ यस्तो काउन्टेबल नाउन जसको चाहिँ भुएल साउन्डबाट स्टार्ट भएको हुन्छ त्यस सबको अगाडिमा चाहिँ हामीलाई के को प्रयोग गर्नुपर्छ त एन को प्रयोग गर्नुपर्छ। एक्जाम्पल लागि के छ एन एलिफेन्ट चाहिँ यहाँ के छ एलिफेन्ट भयो हैन। एलिफेन्टको अल्फाबेट फर्स्ट लेटर नै भुएल हो। अनि उच्चारणमा पनि एलिफेन्ट भुएलबाट नै स्टार्ट हुन्छ। त्यसपछि के छ अन्टिडी गर्ल छ यसको अगाडिमा पनि हामीलाई एन को प्रयोग गर्नुपर्छ। त्यसपछि एस एन एन एस त्यसपछि छ आइड यसको अगाडिमा पनि हामीलाई एन को प्रयोग गर्नुपर्छ। त्यसपछि आउँछ ओरेन्ज यसको अगाडिमा पनि हामीलाई एन को प्रयोग गर्नुपर्छ। त्यसपछि आउँछ इन्सेक्ट यसको अगाडिमा पनि हामीलाई एन को प्रयोग गर्नुपर्छ। त्यसपछि भयो उल यसको अगाडि पनि एन को प्रयोग गर्नुपर्छ। त यो सबको अगाडि चाहिँ हामीलाई के को प्रयोग गर्नुपर्छ त एन को प्रयोग गर्नुपर्छ। यो सबको अगाडि चाहिँ यो सब चाहिँ के भुएल साउन्डबाट स्टार्ट भएको। अब चाहिँ यहाँ चाहिँ के छ नट लेटर छ हैन। तर लेटरमा पनि हेर्दाखेरि यो सब चाहिँ कन्सोनेन्ट यानी सरी हैन यो भुएल लेटर नै हो। यो सब चाहिँ अगाडिको भुएल लेटर नै हो। भुएल लेटर छ तब पनि एन को प्रयोग हुन्छ। तर कुनै केसमा चाहिँ त्यो चाहिँ साउन्डमा चाहिँ त्यो भुएल आउँछ तर मतलब त्यो अलि उल्टो भइहाल्छ नि। कुनै टाइममा चाहिँ त्यस्तो खाले पनि आउन सक्छ। यहाँ चाहिँ के छ वर्ड टु रिमेम्बर हैन। यहाँ अलि तपाई ध्यानपूर्वक हेर्नु हुन्छ भने के छ फर्स्टमा एच छ यस चाहिँ के हो कन्सोनेन्ट होइन। तर यसको अगाडिमा एन को प्रयोग भएको छ। किन यसको उच्चारण हुन्छ आवर। यसमा एच साइलेन्ट भइहाल्छ आवर उच्चारण हुन्छ। हामी चाहिँ स्कुलमा चाहिँ धेरै विद्यार्थीले हावर पढ्छ हैन। तर यसलाई आवर उच्चारण हुन्छ किनभने एच चाहिँ साइलेन्ट भइहाल्छ। अनि भुएल मतलब आर्टिकल पढ्दाखेरि
लेटरको त त्यो भ्याल्यु हुँदैन। हामीलाई सानो कक्षामा चाहिँ सिकाउँछ लेटर चाहिँ धेरै इम्पोर्टेन्ट हो। तिमी भोयल र कन्सोनेन्टको फरक बुझिहाल्यो भने तिमी आर्टिकल बुझिहाल्छौ। तर हामी माथि जाँदाखेरि भोयल साउन्डमा चाहिँ धेरै डिपेन्ड पर्छ। त यदि तपाईँको साउन्ड त्यो क्लियर छ भने तपाईँको इङ्ग्लिस पर्फेक्ट जान्छ। तर तपाईँ सानै कक्षाको जुन चाहिँ हामीलाई गुरुले सिकाउनुहुन्छ 1-2 कक्षामा, त्यो टाइममा चाहिँ त्यो कुरा ठिक हो। त्यो टाइममा चाहिँ हामीलाई त्यति मेन्टली त्यति डेभलप भएको हुँदैन भने त्यही भएर त्यही टाइममा चाहिँ हामी साउन्डकै कुरा गऱ्यो भने हामी चाहिँ बुझ्ने अप्ठ्यारो भइहाल्छ। त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ हामीलाई लेटरको सिकाउँछ। लेटरले चाहिँ हामी मजाले बुझिहाल्छौँ त्यो कुरा। अब माथि जाँदाखेरि त्यही पढाइलाई अलि बिस्तारै ठुलो हुँदै अहिले चाहिँ हामीले चाहिँ साउन्डमा ध्यान दिनुपर्छ। यदि साउन्ड क्लियर छ भने त्यो हिसाबले चाहिँ हामी आर्टिकल पढ्न सक्छौँ। हाम्रो सेकेन्ड इक्जाम्पल रहेको छ ओनेस्ट म्यान। यसको अगाडि पनि एनको प्रयोग गर्नुपर्छ। त्यसपछि छ एमए, यसको अगाडि पनि एनको प्रयोग गर्नुपर्छ। त्यसपछि छ एमपी, यसको अगाडि पनि एनको प्रयोग गर्नुपर्छ। त्यसपछि भयो एमबीबीएस, यसको अगाडि पनि एनकै प्रयोग गर्नुपर्छ। त्यसपछि एचए, एनएचए, एनएफएम, एनएलएलएम, एनएमडी, एनएनजिओ, एनएमबीए, एनहेर इटिसी। अब यस्ता आउँछ भने यो सब चाहिँ कन्सोनेन्टबाट स्टार्ट भएको हो, तर उच्चारणमा चाहिँ के भोयल साउन्ड आउँछ। त्यसै कारण यो सबको अगाडिमा चाहिँ ए को प्रयोग नभएर एनको प्रयोग भएको छ। त्यो सब कुरामा चाहिँ तपाईलाई राम्ररी ध्यान दिनुपर्छ अनि राम्ररी ध्यान दिएपछि मात्रै इक्जाममा जहाँ लेख्नुस् अनि तपाईको एभ्री क्वेसन ठिक्क जान्छ। त्यसपछि फेरि चाहिँ के छ यहाँ यो हेर्नुस्, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। नोट ए और एन इज नट युज्ड बिफोर। अब चाहिँ ए र एन को युज कहाँ नगर्ने, कहाँ के को अगाडि गर्नु हुँदैन। अब यसमा चाहिँ हामीलाई के पढ्नुपर्छ तपाईँ हेर्नुहोस्। के छ कि फर्स्टमा के छ अनकाउन्टेबल नाउन। अब कुनै नाउन छ जुन चाहिँ अनकाउन्टेबल छ, जस्तैमा के भयो राइस भयो। के हामी भातलाई गर्न सक्छौँ? गर्न सक्दैनौँ। मिल्क भयो, हामी गर्न सक्छौँ? गर्न सक्दैनौँ। वाटर भयो, यसलाई हामी गर्न सक्छौँ? गर्न सक्दैनौँ। त्यो सबको अगाडि चाहिँ हामीले ए र एन मध्ये केही प्रयोग गर्नु पर्दैन। इक्जाममा यस्तो आयो भने आर्टिकलको केही पनि प्रयोग नगर्ने, सिम्पली चाहिँ तपाईँ यहाँ यसरी क्रसको साइन गरिदिनुस्, तपाईको ठिक्क जान्छ। किनभने जुन चाहिँ अनकाउन्टेबल नाउन छ त्यसको अगाडिमा चाहिँ कुनै पनि आर्टिकलको युज हुँदैन। सेकेन्ड नम्बर पोइन्ट के रहेको छ प्लुरल नाउन। अब कुनै नाउन छ जुन चाहिँ प्लुरल छ, अब वर्ड छ जस्तैमा यो बक्स भयो, भर्मिन भयो, क्याटल भयो, पिपुल भयो, पेन्स भयो, इटिसी। यो सब के हो चाहिँ प्लुरल नाउन हो। तो यो सबको अगाडिमा पनि हामीले चाहिँ यो क्रसको साइन युज गर्नुपर्छ। यदि हाम्रो कुनै पनि इक्जाममा यो यसको अगाडि चाहिँ आर्टिकल थप्न भन्छ भने हामीले चाहिँ त्यहाँ केही नलेखिकन सिम्पली क्रसको साइन गर्दा त्यो चाहिँ ठिक्क हुन्छ। त्यसपछि के छ कि प्रोपर नाउन। अब चाहिँ काठमाडौँ, हरि, रिता, नेपाल, इटिसी। अब कुनै ठाउँमा चाहिँ प्रोपर नाउन आयो अनि यसको अघि चाहिँ हामीलाई चाहिँ कुनै आर्टिकल फिलअप गर्नु छ भने यसमा पनि तपाईँ केही नगर्नुहोस्, सिम्पली यो क्रसको साइन लेख्नुहोस् अनि तपाईको क्वेसन पुरै ठिक्क जान्छ। त हामीले चाहिँ यो आर्टिकलमा चाहिँ यो कुराहरुमा ध्यान दिनुपर्छ। त्यसमा चाहिँ हामी पढ्यो ए को प्रयोग कहाँ गर्ने, एन को प्रयोग कहाँ गर्ने, यति बुझे चाहिँ धेरै कुराहरु आइहाल्छ। यदि हामीसँग धेरै टाइम मतलब यदि हामी स्टार्टिङदेखि नै पढ्दै भने आर्टिकलमा पनि धेरै थ्योरीहरु छ, धेरै जानुपर्छ। तर अहिले चाहिँ हामी एक्जाम प्रिपरेसन गर्दैछौँ अनि यो चाहिँ वन शॉट भिडियो हो, त्यही भएर चाहिँ हामी डिटेलमा पुरै नजाऊ। जुन हामीलाई इम्पोर्टेन्ट क्वेशन छ, जुन चाहिँ इम्पोर्टेन्ट थ्योरी छ त्यो बुझ्नुपर्छ, हामी त्यो नि अध्ययन गर्छौँ अनि बाँकी कुरा बाँकी टाइममा। अब हामी पढ्यौं डिफाइन्ड आर्टिकल द को प्रयोग। अब चाहिँ डिफाइन्ड आर्टिकलमा चाहिँ हामीलाई के पढ्नु पर्छ कि द को प्रयोग कहाँ हुन्छ, यसमा पढ्छौं हामी डिफाइन्ड आर्टिकल द इज युज्ड। अब चाहिँ
इम्पोर्टेन्ट क्वेसन यहाँबाट चाहिँ स्टार्ट हुन्छ कि द को प्रयोग कुन कुन ठाउँमा गर्ने, द को प्रयोग कहाँ कहाँ गर्ने। यसमा अब हामी पढौँ के छ। हाम्रो फर्स्ट नम्बर मतलब फर्स्टमा के छ कि बिफोर द नेम्स अफ थिङ्स व्हिच आर युनिक एन्ड ओन्ली वान। जुन चाहिँ युनिक छ, धेरै नै बेस्ट छ, धेरै नै राम्रो छ, तर एक मात्रै छ, त्यो सबको अगाडिमा हामीलाई के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ। इक्जाम्पल हेर्दाखेरि फर्स्टमा के छ, द अर्थ। अर्थ के हो, एउटै हो, सब मतलब जुन चाहिँ ग्रह छ सब ग्रह एउटै एउटै छ, हामी बस्ने चाहिँ पृथ्वी हो अनि पृथ्वी के हो, एउटै हो। त्यसपछि आउँछ स्काई। स्काई पनि के हो, एउटै हो, त्यही भएर चाहिँ यसको अगाडि पनि द को प्रयोग गर्नुपर्छ। त्यसपछि रहेको छ युनिभर्स, ब्रह्माण्ड, कतिवटा हो, एउटै हो, त्यही भएर चाहिँ यसको अगाडिमा पनि द को प्रयोग हुन्छ। मुन, मुन के हो, एउटै हो, त्यसको अगाडि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। पिरामिड, पिरामिड के हो, यो पनि धेरै नै युनि मतलब ओन्ली वान नै हुन्छ, त्यही भएर चाहिँ यसको अगाडिमा पनि द कै प्रयोग हुन्छ। ग्रेट वाल हैन, ग्रेट वाल कहाँ हो, चाइनामा हो, अनि यो के अरू कुनै देशमा छ, छैन, त्यही भएर चाहिँ यसमा पनि द को प्रयोग हुन्छ। जुन चाहिँ धेरै नै युनिक छ तर एउटा मात्रै छ, त्यसको कुनै पनि फोटोकपी क्लोन केही पनि छैन, त्यस्तोमा चाहिँ हामीले चाहिँ त्यो सबको अगाडि चाहिँ द को प्रयोग गर्नुपर्छ। हामीलाई यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। पछि नम्बर के छ, when is mentioned second time us। अब कुनै कुनै छ जुन चाहिँ सेकेन्ड टाइम पनि मेन्टेन भएको छ, मेन्सन भएको छ, त्यसको अगाडिमा पनि द को प्रयोग गर्नुपर्छ। जस्तैमा के छ, देयर वेयर टु बोइज, त्यहाँ दुईवटा बोइज थियो, द बोइज हेल्पेड मी, यानि कि यस्तोमा चाहिँ कुनै स्टेटमेन्ट छ उसको फेरि अर्कोमा चाहिँ मेन्सन भएको छ, त्यसको अगाडि पनि द को प्रयोग गर्नुपर्छ। किनभने यहाँ चाहिँ एउटा स्टेटमेन्ट यो आइहाल्छ अनि एउटा यो हो, अनि यो चाहिँ यसैको चाहिँ मेन्सन भएको छ, स्टेस यो फर्ममा छ, त्यही भएर चाहिँ यसमा चाहिँ के हुन्छ, द को प्रयोग हुन्छ। जस्तै म अब चाहिँ हि बास्ट अ बाइसाइकल, यसले के गर्यो त, एउटा साइकल किन्यो, साइकल वाज भेरी एक्सपेन्सिभ, यो छ भने अनि यसको अगाडिमा चाहिँ हामीले के भर्नुपर्छ भने द बाइसाइकल वाज भेरी एक्सपेन्सिभ। अब यस्तोमा चाहिँ यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ नै। त्यसपछि के छ, मिस म्यारी टोल्ड अस अ जोक, मिस म्यारीले हामीलाई एउटा जोक भन्यो, द जोक वाज भेरी फनी, उसले चाहिँ जुन जोक भन्यो त्यो चाहिँ फनी थियो, यानि कि कुनै स्टेटमेन्ट छ अनि त्यसलाई फेरि पनि कुनै सेन्टेन्ससँग मेन्सन गरेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले द को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ कि बिफोर सुपरलेटिभ डिग्री, अब कुनै फर्म छ सुपरलेटिभ डिग्री छ, त्यसको अगाडि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। इक्जाम्पलको लागि के छ, द बेस्ट स्टुडेन्ट इन द क्लास इज अर्जुन। अब चाहिँ यहाँ के हो, बेस्ट स्टुडेन्ट इन द क्लास इज अर्जुन, यो छ, तर यो चाहिँ बेस्ट के हो, सुपरलेटिभ डिग्री अन्तर्गत पर्दछ, त्यही भएर चाहिँ यसको अगाडि हामीले चाहिँ द को प्रयोग गर्नु छ। अब चाहिँ सेकेन्ड के छ, हु इज वर्स्ट स्टुडेन्ट इन दिस क्लास, यो वर्स्ट के हो पनि, यो पनि सुपरलेटिभ डिग्री अन्तर्गत पर्दछ, किनभने यसलाई हामी इजिली बनाउँदाखेरि हु इज ए स्टुडेन्ट इन द क्लास पनि भन्न सक्छौँ, तर यसमा वर्स्ट दिएको छ अनि रोस्टर त्यो क्याटेगोरीमा आउँछ भने यो पनि सुपरलेटिभमा पर्दछ, त्यही भएर चाहिँ यसको अगाडिमा पनि द को प्रयोग हुन्छ। के छ, माउन्ट एभरेस्ट इज हाइएस्ट पिक इन द वर्ल्ड। अब चाहिँ यो सुपरलेटिभ डिग्री हो, किनभने यसको हाई हुन्छ, हायर हाइएस्ट, त्यही भएर चाहिँ यसको यो पनि सुपरलेटिभ डिग्री अन्तर्गत पर्दछ, त्यही भएर चाहिँ यसको अगाडि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, द मोस्ट होनेस्ट गर्ल इन द स्कुल इज, के छ कि यहाँ द मोस्ट होनेस्ट गर्ल इन दिस स्कुल इज आसमा हैन, चाहिँ यसमा पनि मोस्ट के हो, सुपरलेटिभ डिग्री हो, त्यही भएर चाहिँ यसको अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि के हो, द लिस्ट एक्सपेन्सिभ कोस्ट, द के छ कि द लिस्ट एक्सपेन्सिभ पेन कोस्ट
RS4। अब यो चाहिँ यो लिस्ट हो, यो चाहिँ के हो, यो पनि सुपरलेटिभ डिग्री नै हो, त्यही भएर चाहिँ यसको अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त यो जुन जुन चाहिँ सुपरलेटिभ डिग्रीबाट स्टार्ट भएको छ, यहाँ सुपरलेटिभ डिग्रीबाट स्टार्ट भएको छ, यो सबको अगाडि चाहिँ के को प्रयोग हुन्छ कि द को प्रयोग हुन्छ। यो सबमा चाहिँ हामीलाई द लेख्नुपर्छ, द लेखे मात्रै हाम्रो क्वेसन ठिक्क हुन्छ। यो सब कुरामा चाहिँ हामीलाई ध्यान दिनुपर्छ। यो सबमा चाहिँ हामीले के गर्नुपर्छ कि द लेख्नुपर्छ। अब हामी चाहिँ पढ्यो अर्को कुरा के हो। अब के छ कि बिफोर ऑर्डिनल नम्बर। अब ऑर्डिनल नम्बरको अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। बस यसको उदाहरणहरू के हुन् त, अब हामी उदाहरणहरू हेरौँ। के छ कि फर्स्टमा के छ, द फर्स्ट। यो फर्स्ट होइन, अनि फर्स्टको अगाडि हामीलाई केही आर्टिकल भर्नुपर्छ भने हामीलाई द लेख्नुपर्छ। त्यसपछि यो के हो, सेकेन्ड होइन। अब सेकेन्डको चाहिँ केही भर्नुपर्छ भने हामी उसलाई द लेख्नुपर्छ। त्यसपछि आउँछ थर्ड होइन। अब थर्डको अघि कुनै आर्टिकल लेख्नुपर्छ भने हामीलाई द लेख्नुपर्छ। त्यसपछि आउँछ फोर्थ होइन, यो अनि यसको अगाडि पनि द लेख्नुपर्छ। अब फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ, यस जुनसुकै होस् जुन चाहिँ अर्डिनल नम्बर हुन्छ त्यसको अगाडिमा चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ नै। यो यस्तोमा चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ। यदि हामी द को प्रयोग गर्यौँ भने तब मात्रै हाम्रो स्टेटमेन्ट ठिक हुन्छ। वा ही इज अ फर्स्ट त्यस्तो लेख्यो भने हाम्रो त्यो क्वेसन चाहिँ त्यो सेन्टेन्स नै रङ भइहाल्छ। त्यही भएर चाहिँ यो अर्डिनल नम्बर आयो भने यसमा चाहिँ द को प्रयोग गर्नुपर्छ। अब बिफोर नेम्स अफ म्युजिकल इन्स्ट्रुमेन्ट। अब चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टको नामको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। जस्तै कि के छ कि यहाँ गिटार भयो होइन, पाइनो भयो, फ्लुट भयो, किबोर्ड भयो, यो सब के हो कि म्युजिकल इन्स्ट्रुमेन्ट हो। अनि यो सबको अगाडिमा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ त, द को प्रयोग गर्नुपर्छ। यो सबको अघि हामीलाई, यो सबको अगाडि हामीलाई द कै प्रयोग गर्नुपर्छ। यो यदि यस्तो क्वेसन आयो भने म्युजिकल इन्स्ट्रुमेन्ट छ भने हामीले चाहिँ यो सबको अगाडि द को प्रयोग गर्नुपर्छ। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो सबको अगाडिमा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ त, द को प्रयोग गर्नुपर्छ। त यो कन्सेप्ट पनि क्लियर नै भयो। अब हामी हेरौँ के छ कि अब चाहिँ के छ, यहाँ हेर्नुहोस्, बिफोर नेम्स अफ रिभर्स, सी, ओसेन। अब चाहिँ कुनै नाम छ त्यो चाहिँ समुद्रको भयो, ओसेनको भयो, नदीको भयो, यो सबको अगाडि हामीलाई द को प्रयोग गर्नुपर्छ। जस्तैमा नाइल छ होइन, नाइल के हो, यसको अगाडि पनि द को प्रयोग गर्नुपर्छ। नदी भयो, नारायणी भयो, यो के हो, नदी भयो, द को प्रयोग हुन्छ यहाँ पनि। र्याप्टी, बागमती, यो सब के हो, यो सब चाहिँ रिभरको नाम हो। यो सब के को नाम हो कि रिभरको नाम हो। त्यही भएर चाहिँ यो सबको अगाडिमा चाहिँ के को प्रयोग हुन्छ, द को प्रयोग हुन्छ। त्यसपछि के छ, रेड सी। अब यो सी चाहिँ के हो, समुद्रको नाम भयो। यो उसको अगाडि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, इन्डियन ओसेन। यहाँ चाहिँ दुईवटा इन्डियन ओसेन र पेसिफिक ओसेन, यो सब के अन्तर्गत पर्दछ कि यो सब चाहिँ ओसेन अन्तर्गत पर्दछ। त्यही भएर चाहिँ यसको अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ हामीलाई त्यो नै पढ्नुपर्छ। यदि कुनै नदी छ, समुद्र छ, महासागर छ, यो सबको नाम छ भने त्यसको अगाडि चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ। हामी द को प्रयोग गर्यो भने हाम्रो त्यो स्टेटमेन्ट ठिक्क जान्छ। त्यसपछि के छ कि बिफोर नेम्स अफ ग्रुप अफ आइसल्यान्ड। अब आइसल्यान्डको चाहिँ ठुला ठुला चाहिँ आइसल्यान्डको ग्रुपहरू छ, त्यो सबको अगाडि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। इक्जाम्पलको लागि के छ कि ब्रिटिस इस्लेस। यो ब्रिटिसले चाहिँ के आइसल्यान्डको चाहिँ ग्रुप, आइसल्यान्ड्सहरूको चाहिँ समूह हो, यसको अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। वेस्ट इन्डिज, यसको अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि के हो, बाहामास हो होइन, यसको अगाडिमा पनि द को प्रयोग गर्नुपर्छ। त्यसपछि के हो, ल्याकाडिभिस आइसल्यान्ड्स। यो यस्ता खाले मतलब आइसल्यान्डको समूहहरू हुन्छ,
यस्तो खाले हामीले कुनै स्टेटमेन्ट सेन्टेन्स वर्ड आउँछ भने यसको अघि हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ नै। यदि हामीले अर्को केही गर्यो भने हाम्रो त्यो स्टेटमेन्ट रङ हुन्छ, हामीले चाहिँ त्यसमा द कै प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, बिफोर नेम्स अफ माउन्टेन रेन्ज इटिसी। अब कुनै पहाडहरूको इन्डिकेट गर्छ, त्यस्तोमा पनि हामीलाई द कै प्रयोग गर्नुपर्छ। अब यस्तोमा हेर्नुहोस् के छ कि हिमालय छ हैन, हिमालय चाहिँ के हो, पहाड इलाका, पहाड माउन्टेन रेन्ज हो। यसको अघि हामीलाई द को प्रयोग गर्नुपर्छ। अल्प्स भयो हैन, यसको अघि पनि द को प्रयोग गर्नुपर्छ। रकिज भयो, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। चुरिया रेन्ज भयो, यो सब चाहिँ के हो, माउन्टेनको रेन्जहरू हो। यो सबको अगाडिमा चाहिँ यस्तो आयो भने हामीलाई चाहिँ द कै प्रयोग गर्नुपर्छ। द कै प्रयोग हामी गर्यो भने हाम्रो स्टेटमेन्ट त्यो ठिक हुन्छ। त यस्तो खाले चाहिँ जुन आउँछ, जुन चाहिँ माउन्टेनको नाम हो, माउन्टेन रेन्जको त्योसँग सम्बन्धित छ भने त्यसमा चाहिँ हामी आर्टिकल भर्नुपर्छ भने त्यसमा चाहिँ हामी द लेख्नुपर्छ। यो कुरा चाहिँ तपाईहरुले राम्ररी बुझिहाल्नुस्। त्यसपछि के छ, बिफोर प्लुरल नेम्स अफ कन्ट्रीज। अब चाहिँ कुनै कन्ट्रीको नाम छ, त्यो चाहिँ प्लुरल फर्ममा छ, त्यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब चाहिँ के छ यसको एक्जाम्पल, नेदरल्यान्ड्स, यसको अगाडि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, फिलिपिन्स, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि छ युके, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि छ युएसए, यसको अघि पनि द को प्रयोग गर्नुपर्छ। त्यसपछि छ युएसएसआर, यो सब के हो चाहिँ देशको नामहरू हो। यो सबको अगाडि चाहिँ हामीलाई के को प्रयोग गर्नुपर्छ, द को प्रयोग गर्नुपर्छ। त्यसपछि भयो युएई, यसको अघि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ। अब चाहिँ यस्तोहरू आउँछ जुन चाहिँ देशको नामहरू छ, प्लुरलमा छ, यस्तोमा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ त द कै प्रयोग गर्नुपर्छ। यो सब चाहिँ के हो, द हो। यो सब चाहिँ यसमा चाहिँ हामीलाई प्रयोग गर्नुपर्छ। यो कुराहरुमा चाहिँ अलि मजाले पढ्नुस्। अब चाहिँ के छ, बिफोर नेम्स अफ क्यानल्स। अब क्यानल्सको नाम अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। हेर्नुस् यहाँ के छ कि हाम्रो उदाहरणहरू, सुजेल क्यानल, गण्डक क्यानल, पानमा क्यानल, यो सबको अघि हामीलाई के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ तपाई एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के हो, सबमा चाहिँ के को प्रयोग भएको छ कि द को प्रयोग भएको छ। अब कुनै क्यानलको नाम स्टार्ट भएको छ अनि त्यसमा चाहिँ हामीलाई आर्टिकल फिल गर्नु छ भने हामीले चाहिँ त्यहाँ द को प्रयोग गर्नुपर्छ नै। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। यो सबको अगाडि चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ। अब चाहिँ के छ, बिफोर नेम अफ डिजर्ट। अब डिजर्ट छ हैन, डिजर्टको पनि आउँछ हाम्रो क्वेशनमा। डिजर्ट कुनै छ, मतलब डिजर्टको नाममा त्यसमा चाहिँ हामीलाई आर्टिकल फिलअप गर्नु छ भने त्यसमा पनि द को प्रयोग गर्नुपर्छ। जस्तैमा यो भयो सहारा भयो, गोबी भयो, थार भयो, यो सब के को नाम हो कि यो सब चाहिँ डिजर्टको नाम हो। यो सबको अघि हामीलाई के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ। यो सब यस्तो आयो भने यो सबमा चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ। द को प्रयोग गर्छौं भने हाम्रो क्वेशन ठिक हुन्छ। अब के छ कि बिफोर नेम्स अफ न्यूजपेपर। अब चाहिँ न्यूजपेपरको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब यसको उदाहरणहरू के छ कि काठमाडौँ पोस्ट भयो हैन, राइजिङ नेपाल भयो, इन्डियन टाइम्स भयो, कान्तिपुर भयो, वाशिंगटन पोस्ट भयो। त्यो सब चाहिँ के हो, न्यूजपेपरको नामहरू हो। यो सबको अघि हामीलाई के को प्रयोग गर्नुपर्छ कि यो सबको अगाडि चाहिँ तपाई हेर्नुस् मजाले स्क्रिनमा, यो सबको अगाडि चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ। यो सबको अगाडि चाहिँ द को प्रयोग गर्नुपर्छ नै। यो सब यस्तो खाली मतलब न्यूजपेपरको आउँछ भने यसमा चाहिँ हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ। अनि द को प्रयोग गर्यो भने हाम्रो क्वेशन ठिक जान्छ। अनि यसमा चाहिँ हामी केही अर्को लेख्यो भने त्यो चाहिँ रङ हुन सक्छ। त्यही भएर चाहिँ यो सबमा चाहिँ द को प्रयोग गर्नुस् अनि
स्टेटमेन्ट पुरै मतलब तपाईको जुन आउँछ त्यो चाहिँ पुरै ठिक्कको जान्छ। त्यसपछि के छ बिफोर अ पिरियड अफ दशक, यो यस्तोमा चाहिँ यो अवस्थामा पनि हामीलाई कुनै दशकको इन्डिकेट छ, त्यसमा पनि हामीलाई चाहिँ आर्टिकलमा द लेख्नुपर्छ। जस्तै अब चाहिँ उदाहरणहरू पनि यसमा थुप्रै छ। 30s भयो, 90s भयो, 60s भयो, यो सबको अघि चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ कि आर्टिकलमा चाहिँ द को प्रयोग गर्नुपर्छ। यो सबको अगाडि चाहिँ हामीलाई द कै प्रयोग गर्नुपर्छ। कुनै दशकको चाहिँ इन्डिकेट छ, यस्तो अवस्थामा पनि हामीलाई द कै प्रयोग गर्नुपर्छ। यो चाहिँ बुझ्नुस्। त्यसपछि के छ बिफोर नेम्स अफ डाइरेक्सन एन्ड पोल्स। अब चाहिँ कुनै डाइरेक्सन वा पोल्सको नाम छ भने त्यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब हेरौँ के छ कि वेस्टको दिशाको नाम यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। इस्ट भयो, इस्टको अघि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ द को प्रयोग गर्नुपर्छ। नर्थ पोल हो, यसको अघि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ द को प्रयोग गर्नुपर्छ। साउथ पोल भयो, साउथ पोलको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ त द को प्रयोग गर्नुपर्छ। साउथ भयो, साउथको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ त द को प्रयोग गर्नुपर्छ। नर्थ भयो, नर्थको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ त द को प्रयोग गर्नुपर्छ। अब यस्ता खाले यो डाइरेक्सनहरू छ, डाइरेक्सन वा पोल्सहरू छ, यस्तो आउँछ भने यो सबको अगाडि हामीलाई के को प्रयोग गर्नुपर्छ त यो सबको अगाडि हामीलाई द कै प्रयोग गर्नुपर्छ। तपाईलाई चाहिँ यो बुझ्नुपर्छ। कुनै डाइरेक्सनको नाम छ, पोलको नाम छ, यो सबको अगाडि चाहिँ आर्टिकलमा के को प्रयोग गर्ने त द को प्रयोग गर्ने। त्यसपछि के छ बिफोर नेम्स अफ पिरियड अफ हिस्ट्री। अब कुनै हिस्ट्रीको पिरियड छ, त्यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब यसमा इक्जाम्पलहरू के छ मोडर्न एज, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। भिक्टोरियन एज, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। रेनाइनियन्स, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। स्टोन एज, यो सबको अघि चाहिँ हामीलाई द को प्रयोग गर्नुपर्छ। अब यस्तो कुनै आउँछ जुनले चाहिँ हिस्टोरीको पिरियड जनाउँछ, यस्तोमा चाहिँ हामीले चाहिँ द कै प्रयोग गर्नुपर्छ। अब चाहिँ के छ कि बिफोर फ्यामिली नेम्स एन्ड कास्ट। अब कुनै फ्यामिलीको नाम छ वा कुनै जाति छ, त्यसको अघि पनि हामीलाई द थप्नुपर्छ। अब इक्जाम्पलको लागि के छ कि राणास, के हो फ्यामिली हो, कास्ट हो, राणाहरूको त्यो राणा शासन पहिला थियो, हामी कुनै टाइम पढ्छौँ। यस्तो अगाडिमा पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। लिम्बुज, यसको अघि पनि द को। राई, त्यसपछि के आउँछ गुरुङ, ब्राह्मीण, मगर, यो सबको अघि चाहिँ आर्टिकलमा द को प्रयोग गर्नुपर्छ। अनि जति पनि कास्टहरू हुन्छ यादव मण्डल छ, सबमा चाहिँ द को प्रयोग गर्नुपर्छ। यो चाहिँ फ्यामिली नेम्स अनि कास्ट अन्तर्गत कुनै छ भने यस्तामा चाहिँ हामी आर्टिकल प्रयोग गर्दाखेरि हामीलाई चाहिँ त्यहाँ द को युज गर्नुपर्छ नै। यो चाहिँ अलि बुझिहाल्नुहोस्। फ्यामिली नेम्स वा कुनै कास्टको छ भने त्यस्तोमा चाहिँ द को प्रयोग हुन्छ नै। त्यसपछि के छ 17 मा अब हामीले 70 पोइन्टमा हामी आइसक्यौँ। बिफोर नेम्स अफ होली बुक। अब कुनै होली बुक कुनै ग्रन्थको नाउँ अगाडि पनि हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ। अब हेरौँ के छ कि गीता के हो, हिन्दू संस्कृतिको भागवत गीता चाहिँ बुक के हो, धेरै नै महान बुक हो। यो पढेपछि हामीले चाहिँ मात्रै यो पढिसकेपछि मात्रै हामीले चाहिँ जीवन कसरी जिने त्यसको चाहिँ सम्पूर्ण ज्ञान हुन्छ। त्यही भएर चाहिँ भागवत गीता धेरै नै इम्पोर्टेन्ट हो। तपाईँ विद्यार्थी लाइफमा हुनुहुन्छ भने पनि यो भागवत गीता बुक पढ्नुहोस्। यसमा चाहिँ धेरै कुराहरू दिएको छ, फेलियर, सक्सेस, लाइफको असली मिनिङ के हो, धेरै कुराहरू तपाईँ यो बुकबाट सिक्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो भागवत गीता पढ्नुहोस्। अनि अहिले हामी आर्टिकल पढ्दैछ, यो पढिहाल्नुहोस् किनभने एक्जाम नजिक आइसक्यो। त्यसपछि तपाईँ भागवत गीता त्यो पढ्नुहोस्। त्यसपछि के छ रामायण भयो, बाइबल भयो, त्रिपिटका भयो, कुरान भयो। अब यो चाहिँ मल्टिपल धर्मको मल्टिपल जातिको चाहिँ ग्रन्थहरू छ। जुन चाहिँ होली बुक हो त्यो धर्मको चाहिँ महान मुख्य बुक
जुन छ यस्तो छ भने त्यसको अघि पनि हामीलाई द कै प्रयोग गर्नुपर्छ। अब एक्जाममा चाहिँ गीत रामायण धेरै पल्ट सोध्ने गरिन्छ, त्यही भएर चाहिँ यो सब चाहिँ यस्तो आयो भने द को प्रयोग गर्नुस्। यो सबको अगाडि द को प्रयोग गर्नुपर्छ, किनभने यो सब चाहिँ के हो, कुनै न कुनै धर्मको होली ग्रन्थ वा सिम्पलमा धर्मको कुरा नगरे पनि यो सब के हो कि होली बुक्स हो, धार्मिक ग्रन्थ हो। त्यही भएर चाहिँ यसको अघि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब के छ कि बिफोर नेम्स अफ पोलिटिकल पार्टिज, अब कुनै चाहिँ छ जुन चाहिँ पोलिटिकल पावर छ, पोलिटिकल पार्टी छ, त्यो सबको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब यो उदाहरणको लागि यो के हो, सिपिएन युएमएल, यो पनि के हो, कुनै न कुनै पार्टी हो। कन्जर्भेटिभ यो के हो, कन्जर्भेटिभ यो चाहिँ के हो, पार्टी हो। यसको अघि पनि हामीले द को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, रिपब्लिकन सिएन जे होस्, यसको यस्तो अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि भयो नेपाली काङ्ग्रेस, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। त्यसपछि भयो आरपीपी, यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब यो सब चाहिँ यो जति उदाहरणहरू छ अहिले हाम्रो तपाईँको स्क्रिनमा, यो सब चाहिँ के हो कि कुनै न कुनै पोलिटिकल पावर हो। त्यही भएर चाहिँ यो सबको अघि हामीलाई चाहिँ के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ। यस्तो आयो भने हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ, तब चाहिँ हाम्रो यो स्टेटमेन्ट ठिक भइहाल्छ। त्यसपछि के छ नेक्स्ट, बिफोर नेम्स अफ नेसनलिटिज, रिलिजन्स, रेस, पोजिसन और पोस्ट। अब चाहिँ के हो, यसमा चाहिँ कुनै नागरिक छ, धार्मिक छ, रेस, पोजिसन स्थान वा कुनै पोस्ट छ, यो सबको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ त, आर्टिकलको द को प्रयोग गर्नुपर्छ। अब यसमा चाहिँ के छ हामी त्यो हेरौँ। के छ कि नेप्लिज के हो, नेसनलिस्ट, यो चाहिँ के हो, नागरिक हो। त्यसपछि के छ, चाइनिज, जापानिज, हिन्दूज, यो के हो, रिलिजन भयो। ब्ल्याक भयो, इङ्ग्लिस भयो हैन। त्यसपछि यो प्रेसिडेन्ट, यो सब चाहिँ के हो, पोजिसन भयो, पोस्ट भयो। प्राइम मिनिस्टर छ हैन। त्यसपछि के छ, म्यानेजिङ डाइरेक्टर छ, किङ छ हैन, क्वीन छ। यस्तो छ भने यस्तोको अघि हामीलाई के को प्रयोग गर्नुपर्छ कि यो यस्तो छ भने सबको अगाडि हामीलाई चाहिँ द को प्रयोग गर्नुपर्छ। अब चाहिँ यसमा हामीले के बुझ्नुपर्छ कि अब कुनै वर्ड छ जसले चाहिँ नेसनलिटिजलाई इन्डिकेट गर्दैछ, रिलिजनलाई इन्डिकेट गर्दैछ, कुनै रेस, पोजिसन कसैलाई इन्डिकेट गर्दैछ भने यस्तोमा चाहिँ के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ नि, द को प्रयोग गर्नुपर्छ। यदि यो यस्तो आयो भने हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ अनि हाम्रो स्टेटमेन्ट चाहिँ के हुन्छ कि ठिक हुन्छ अनि एक्जाममा चाहिँ हाम्रो फुल मार्क पक्कै पनि भेटाउँछ। अब के छ कि बिफोर अ नाउन मोडिफाइड बाई अ फ्रेज और क्लाउज अस। अब हेरौँ, अब चाहिँ यस्तो नाम छ जसले फ्रेज र क्लाउजबाट मोडिफाई भएको छ। हेर्नुहोस् यहाँ, अब यस्तो यो क्वेसन हेर्नुहोस् के छ कि म्यान हुज ह्यान्ड ब्रोकन डाउन इज माई फ्रेन्ड। अब यसमा के छ, मल्टिपल, यहाँ तपाईँ हेर्नुहोस् यो चाहिँ अलिक मोडिफाई भएको छ, यसमा फ्रेज पनि छ, क्लाउज पनि छ। त्यही भएर चाहिँ यसलाई स्टडिज बनाउनको लागि चाहिँ यहाँ हामीलाई फर्स्टमा चाहिँ द लेख्नुपर्छ। यस्तो आयो भने हामीले चाहिँ द लेख्नुपर्छ। त्यसपछि के छ, ओ म्यान इन रेड सारी सिम्स टु बी रिच। यसमा पनि के हो, मोडिफाई भएको छ फ्रेज क्लाउजमा। त्यही भएर चाहिँ यसको अघि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ अनि यसरी चाहिँ यो स्टेटमेन्ट यो क्वेसन बन्छ। त्यसपछि मिल्क इन दिस बोतल स्मेल्स ट्रिबल। अब चाहिँ हामी यो भन्दा अघि पढ्यो कि अनकाउन्टेबल नाउनमा चाहिँ आर्टिकलको प्रयोग नगर्न, तर यसमा चाहिँ के अलिक मोडिफाइड भएको छ, यसमा धेरै वर्डहरू छ, यसमा फ्रेज पनि छ, क्लाउज पनि छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा द को प्रयोग गर्नुपर्छ। त कुनै मतलब आर्टिकलमा पनि धेरै ट्विस्टहरू छ, यो सब चाहिँ मजाले बुझ्नुपर्छ, तब मात्रै चाहिँ हामी यो आर्टिकल कम्प्लिट बनाउन सक्छौँ। यो भयो। त्यसपछि के छ, बिफोर अ सिंगुलर नाउन एन्ड एडजेक्टिभ द्याट रिप्रेजेन्ट अ पर्टिकुलर क्लास। अब चाहिँ सिंगल नाउन छ वा एडजेक्टिभ छ जसले चाहिँ कुनै पर्टिकुलर क्लासलाई इन्डिकेट गर्दैछ, त्यसको अघि पनि त्यसको अगाडि पनि हामीलाई द को प्रयोग गर्नुपर्छ। अब हेर्दाखेरि के छ, पोर मस्ट बी हेल्प्ड।
यो चाहिँ के हो सिंगल नाउन हो अनि यो चाहिँ के हो एडजेक्टिभ एउटा कुनै क्लासलाई इन्डिकेट गरेको छ यसमा चाहिँ पोरलाई इन्डिकेट गरेको छ त्यही भएर चाहिँ यसको अघि द को प्रयोग हुन्छ त्यसपछि के छ वी अवार्डेड ट्यालेन्टेड लास्ट इयर अब यो चाहिँ के हो यो पनि सिंगुलर नाउन अनि यो पनि कुनै पर्टिकुलर क्लासलाई इन्डिकेट गर्दैछ ट्यालेन्टेड त्यही भएर चाहिँ यसमा पनि हामीले चाहिँ द को प्रयोग गर्नुपर्छ त्यसपछि के छ अर्को उदाहरणमा टाइगर्स इट्स मीट अनि यसमा चाहिँ सबै टार्गेटको इन्डिकेट गर्छ टाइगरको वर्ग त्यो क्लासको त्यही भएर चाहिँ यसको अघि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ त द कै प्रयोग गर्नुपर्छ त्यसपछि के छ अर्को एक्जाम्पल हाम्रो के रहेको छ कि वाइल्ड एलिफेन्ट इज इन डेन्जर अफ एक्सटिन्सन अल द वाइल्ड एलिफेन्ट अब यसमा के छ कि सबै हात्ती जङ्गली हात्तीलाई इन्डिकेट गरेको छ त्यही भएर चाहिँ यसको अघि पनि यसको अगाडि पनि आर्टिकलको प्रयोग गर्दाखेरि यसमा पनि के हुन्छ कि हामीलाई द को प्रयोग गर्नुपर्छ त यो सब कुराले हामीलाई राम्ररी बुझ्नुपर्छ तब चाहिँ हाम्रो आर्टिकल पुरै ठिक्क बन्छ अब के छ बिफोर स्पेशल मिल्स के हो खाना खाने टाइम यो मिल्स होइन यसको अघि पनि के हुन्छ कि द को प्रयोग हुन्छ अब यसको उदाहरणहरू के छ स्पेशल मिल्स मात्रै द क्रिसमस पार्टी के हो जुन टाइममा क्रिसमस हुन्छ त्यो टाइममा क्रिसमस पार्टी हुन्छ वेडिङ पार्टी कहिले हुन्छ त जो कुनै व्यक्तिको जुन टाइममा उसको बिहा हुन्छ भने त्यसमा चाहिँ वेडिङ पार्टी हुन्छ त्यसपछि आउँछ बर्थडे पार्टी सालमा एकचोटि आउने हैन बर्थडे मतलब कुनै मान्छेको बर्थ डेट हुन्छ त्यो डेटमा चाहिँ के हुन्छ बर्थडे पार्टी हुन्छ त्यसपछि छ वेडिङ एनिभर्सरी पार्टी जुन डेटमा कसैको म्यारेज भएको छ त्यो डेटलाई एभ्री इयर त्यो सेलिब्रेट गर्छ त्यसको पार्टी भयो त्यो सब के हो सालमा एकचोटि आउने हैन स्पेशल भेरी स्पेशल हो किनभने क्रिसमस आए हरेक महिनामा हरेक दिन आउँदैन यो क्रिसमसकै दिन आउँछ वेडिङ पार्टी अब कुनै मान्छेको सधैँ बिहा त हुँदैन लाइफमा एकपल्ट मात्रै हुन्छ नि त्यही भएर चाहिँ कुनै स्पेशल मिलहरू छ यो सबको गाडीमा पनि के को प्रयोग गर्नुपर्छ त द के प्रयोग गर्नुपर्छ अब चाहिँ बट नट बिफोर अर्डिनरी मिल अब चाहिँ सधैँभरि हुन्छ त्यो सबको अघि चाहिँ द को प्रयोग गर्नु पर्दैन अब चाहिँ डिनर के हो रातिको खाने लन्च के हो दिनमा खाने सुपर भयो ब्रेकफास्ट भयो यो चाहिँ के हाम्रो बिहान दिउँसो बेलुका साँझ राति खाने खानेकुरा हो जुन चाहिँ हामी सधैँ नै खान्छौँ त यस्तोमा चाहिँ हामीलाई चाहिँ द को प्रयोग गर्नु पर्दैन यो कुरा ध्यानमा राख्नुपर्छ कुनै स्पेशल मिल छ त्यसको अगाडि चाहिँ द को प्रयोग हुन्छ जुन चाहिँ छैन स्पेशल त्यसको अगाडि चाहिँ द को प्रयोग हुँदैन अब के छ कि बिफोर पार्ट्स अफ डे को पार्ट्स अघि पनि हामीले चाहिँ के हो द को प्रयोग गर्नुपर्छ जस्तैमा हाम्रो फर्स्टमा एक्जाम्पलमा के रहेको छ मर्निङको अगाडि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ त द को प्रयोग गर्नुपर्छ आफ्टरनुनको अघि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ द को प्रयोग गर्नुपर्छ इभिनिङको अघि पनि हामीलाई के को प्रयोग गर्नुपर्छ द को प्रयोग गर्नुपर्छ अब यो सब चाहिँ के हो डे को पार्ट हो यो चाहिँ डे को मेन पार्ट हो बिहान दिउँसो आफ्टरनुन दोपहर त्यो मेथलीमा भयो दिउँसोको टाइममा 12-1 बजेको टाइमलाई चाहिँ हामी आफ्टरनुन भन्छौँ इभिनिङ भयो साँझको टाइम त यस्तोमा चाहिँ हामीलाई के को प्रयोग गर्नुपर्छ कि द को प्रयोग गर्नुपर्छ अब चाहिँ बट नट बिफोर अब सबैमा चाहिँ युज पनि यो हुँदैन जस्तैमा मर्निङ आफ्टरनुन इभिनिङमा चाहिँ युज हुन्छ तर नून मिडनाइट डाउन डस्क यो सबको अघि चाहिँ आर्टिकलको प्रयोग यानी कि द को प्रयोग यसमा हुँदैन यसमा चाहिँ हामीले द को प्रयोग गर्नु पर्दैन द को प्रयोग गर्यो भने त्यो चाहिँ स्टेटमेन्ट रङ हुन सक्छ त्यसपछि के छ बिफोर द युनिक organ अफ ह्युमन बडी अब मानवको शरीरमा कुन यस्तो वस्तु छ जुन चाहिँ धेरै नै युनिक हो त्यसको अघि पनि हामीले चाहिँ आर्टिकलमा द को प्रयोग गर्नुपर्छ अब के हो हट भयो हैन हट के हो मुटु भयो यसको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ द को प्रयोग गर्नुपर्छ त्यसपछि हेड भयो हैन अब हेड को अघि पनि के को प्रयोग गर्नुपर्छ त द को प्रयोग गर्नुपर्छ त्यसपछि
नोज आयो हैन, नोज के हो नाक, यसको अघि पनि दको प्रयोग गर्नुपर्छ। अनि यो सब चाहिँ के हो, मानव बडीको चाहिँ युनिक organ हो, धेरै नै इम्पोर्टेन्ट organहरु हो, त्यही भएर चाहिँ यसको अघि हामीले चाहिँ दको प्रयोग गर्नुपर्छ। हामी दको प्रयोग गर्यो भने हाम्रो स्टेटमेन्ट ठिक्क हुन्छ। अब के छ कि बिफोर नेम्स अफ शिप्स एरोप्लेन, यो सब छ भने यो सब अघि पनि हामीलाई दको प्रयोग गर्नुपर्छ। अब यस्तोमा चाहिँ के छ, बिफोर नेम्स अफ शिप्स एरोप्लेन्स इटिसी यो सब चाहिँ आउँछ भने यस्तोमा चाहिँ हामीलाई दकै प्रयोग गर्नुपर्छ। अब यता हेरौँ के छ, मेरी क्लिस्ट, टाइटेनिक्स, एत्ती, एपोलो, यो सब चाहिँ के हो, कुनै न कुनै सिपको नाम वा कुनै एरोप्लेन कम्पनीको नाम, जस्तै एपेलो। आई होप तपाईँ सुन्नुभएको होला, एत्ती एयरलाइन्स नेपालमा पनि एउटा एयरलाइन्स कम्पनी हो। टाइटेनिक्स यो चाहिँ सिप हो। मेरी क्लिस्टर यो सब चाहिँ के हो, सिपको नाम अन्तर्गत पर्दछ। यो दुईटै चाहिँ के हो, सिपमा पर्दछ। अनि यो दुईटै एत्ती र एपोलो यो चाहिँ एयरप्लेन्स कम्पनी हो। अब कुनै यस्तो छ भने यसको अघि पनि हामीले चाहिँ के को प्रयोग गर्नुपर्छ त, दको प्रयोग गर्नुपर्छ। अब यस्तो आयो भने हामीले चाहिँ के को प्रयोग गर्नुपर्छ त, दको प्रयोग गर्नुपर्छ। त्यसपछि के छ कि बिफोर नेम्स अफ होस्टेल, रेस्टुरेन्ट, थिएटर्स, सिनेमास, क्लब्स, अब यो सब छ भने यस्तो वर्डको अगाडि पनि हामीलाई दकै प्रयोग गर्नुपर्छ। जस्तैमा अब चाहिँ के छ कि सोल्टी हैन, यो होटेलको नाममा कुनै न कुनै होटेलको यसको अघि दको प्रयोग भएको छ। रेडिसन, यसको अघि पनि हामीलाई दको प्रयोग गर्नुपर्छ। राष्ट्रिय नाचघर, यो चाहिँ के एउटा थिएटर, सिनेमा, क्लब यो अन्तर्गत पर्दैछ, यसको अघि पनि हामीलाई दको प्रयोग गर्नुपर्छ। ब्राही मुभिज, यो चाहिँ के हो, सिनेमा अन्तर्गत पर्दछ। थिएटर यो अन्तर्गत पर्दैछ, त्यही भएर चाहिँ हामी यसको अघि पनि हामीलाई दको प्रयोग हुन्छ। लायन्स क्लब, यो चाहिँ के हो, क्लब्स अन्तर्गत पर्दछ, त्यही भएर चाहिँ हामीले यसको अघि पनि हामीलाई दको प्रयोग गर्नुपर्छ। तब यस्तो छ भने यो सबको अघि चाहिँ हामीलाई के को प्रयोग गर्नुपर्छ त, दकै प्रयोग गर्नुपर्छ। यो कुरा चाहिँ हामीले ध्यान राख्नुपर्छ। अब के छ कि बिफोर नेम्स अफ साइन्टिफिक इनोभेसन, अब कुनै यन्त्र छ जसले चाहिँ वैज्ञानिकले बनाएको छ, त्यसको अगाडिमा पनि हामीलाई दको प्रयोग गर्नुपर्छ। जस्तैमा अब टेलिफोन, यो चाहिँ के हो, साइन्टिस्टले निर्माण गरेको यन्त्र हो, आविष्कार हो। टेलिफोन, कम्प्युटर, टेलिभिजन, अब यस्तो छ जसले चाहिँ साइन्टिस्टले आविष्कार गरेको छ भने त्यो सबको अघि हामीलाई के को प्रयोग गर्नुपर्छ त, दको प्रयोग गर्नुपर्छ। यस्तो यस्तो यो सब कुराहरू छ भने यो सबमा अगाडि चाहिँ हामीले दको प्रयोग गर्नुपर्छ। यो चाहिँ कुरा ख्याल गर्नुस्, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। यस्तोमा चाहिँ हामीलाई दको प्रयोग गर्नुपर्छ। अब चाहिँ के छ, यो हामी दको प्रयोग पनि पढिसक्यो। अब चाहिँ के उदाहरण छ, यो के हो, लेट्स स्टडी द इक्जाम्पल बिलो। अब चाहिँ यसमा हामीले इक्जाम्पल केही पढौँ। के छ कि अब यो चाहिँ एकछिन, पोखरा इज नोन अस द चिहारपुञ्जी अफ नेपाल। अब यसमा चाहिँ आर्टिकल कहाँ प्रयोग भएको छ त, यहाँ प्रयोग भएको छ। द सुनर द बेटर, यसमा पनि कहाँ द यहाँ र एउटा द यहाँ, दुईवटा द यहाँ प्रयोग भएको छ। द मोर यु रिड द मोर यु लर्न, यसमा पनि कहाँ एड भएको छ कि यहाँ मोरको अघि चाहिँ एउटा द छ अनि एउटा यो मोरको अघि द छ। यो सबैले बुझ्नुपर्छ। त्यसपछि सम अफ अ फ्यू अफ मोस्ट अफ द गर्ल्स आर क्वाइट लेजी इन दिस क्लास। अब यहाँ के सम अफ को इन्डिकेट छ, फ्यू अफ, मोस्ट अफ, यहाँ चाहिँ गर्ल्स छ, यसमा धेरैवटा इन्डिकेट भएको छ। त्यही भएर यसको अघि पनि हामीले दको आर्टिकल प्रयोग गर्नुपर्छ। अब यो चाहिँ अलि क्रिटिकल इक्जाम्पलहरू हो, यो चाहिँ हेर्नुहोस् एकचोटि यसमा चाहिँ कस्ता कुन ठाउँमा के को युज भएको छ, यो सब चाहिँ दकै इक्जाम्पल हो, दकै युज हो। त हामीले चाहिँ यति एटलिस्ट बुझ्नुपर्छ। यति बुझ्यो भने हामीले चाहिँ ए को प्रयोग पनि पढिहाल्यो, एन को पनि पढिहाल्यो, दको पनि पढि नै हाल्यो। अब चाहिँ हामीले पढ्नुपर्छ ओमिसन अफ द। अब दको प्रयोग कहाँ आविष्कार मतलब
बहिष्कार गर्ने कहाँ कहाँ चाहिँ यसको प्रयोग गर्नु पर्दैन। यसमा चाहिँ के बिफोर द नेम्स अफ मेटल, कुनै धातुको नाम छ त्यसको अगाडि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। यहाँ चाहिँ द को प्रयोग गर्नु पर्दैन, यसमा चाहिँ द को प्रयोग गर्नु हुँदैन। ब्रास इज अ युजफुल मेटल, ब्रास के हो चाहिँ धातुको नाम हो, यसको अघि पनि हामीले चाहिँ द को प्रयोग गर्नु पर्दैन। यस्तो छ भने यसमा चाहिँ द को प्रयोग गर्नु पर्दैन। यदि तपाईँ द को प्रयोग गर्नुहुन्छ भने तपाईँको चाहिँ त्यो रङ भइहाल्छ। त्यसपछि के छ गोल्ड इज अ प्रिसियस मेटल, यसको अघि पनि हामीले चाहिँ द को प्रयोग गर्नु पर्दैन। यदि द को प्रयोग गर्यो भने त्यो मिस्टेक भइहाल्छ, किनभने यहाँ गोल्ड छ, यो चाहिँ के हो धातुको नाम अन्तर्गत पर्दछ, यो चाहिँ के हो मेटल छ। त्यसपछि के छ युजुअली बिफोर प्रोपर नाउन, कुनै प्रोपर नाउन छ त्यसको अघि हामीले चाहिँ द को प्रयोग गर्नु पर्दैन। नेपाल इज अ स्मल ल्यान्ड लकेड कन्ट्री हैन, यो चाहिँ के हो नेपाल इज अ ल्यान्ड लकेड कन्ट्री, यसको अघि पनि हामीले चाहिँ द को प्रयोग गर्नु पर्दैन। हरि इज द टलेस्ट बोय इन द क्लास, अब यहाँ चाहिँ हरि छ, यो नेपाल भयो, हरि भयो, यो सब चाहिँ के हो प्रोपर नाउनहरू हो। यसको अघि पनि कुनै पनि आर्टिकलको द को प्रयोग गर्नु पर्दैन। काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल, यसमा पनि काठमाडौँ के हो प्रोपर नाउन हो, तर यसको अगाडिमा हामीले कुनै पनि आर्टिकलको प्रयोग गर्नु पर्दैन। न्युटन वाज अ ग्रेट फिलोसफर, यो न्युटन पनि के हो, त्यही भएर चाहिँ यसमा पनि द को प्रयोग गर्नु पर्दैन। त्यो यस्तो कन्डिसनमा चाहिँ द को प्रयोग गर्नु पर्दैन, यो चाहिँ अलि ख्याल गर्नुपर्छ हामीलाई। अब के छ के पढ्नुपर्छ बिफोर एब्स्ट्र्याक्ट नाउन युज्ड इन जनरल, सो कुनै छ एब्स्ट्र्याक्ट नाउन त्यसको अघि पनि आर्टिकल प्रयोग गर्दैन। जस्तैमा अब विस्डम भयो हैन, कसै व्यक्तिको त्यो एब्स्ट्र्याक्ट भएन, त्यो अन्तर्गत नै पढ्यो। होनेस्टी भयो, डेथ भयो, पपुल्यारिटी भयो, ब्युटी भयो, यो सबको चाहिँ यो जेनरल सेन्स यो सब छ, यसको अघि चाहिँ द को प्रयोग हुँदैन। बट when abstract nouns are qualified by an adjective or adjectival phrase or clause, they may have the article as। अब कुनै यस्तो छ जुनले चाहिँ क्वालिफायर छ एडजेक्टिभ वा एडजेक्टिभल फ्रेजबाट, त्यसको अघि चाहिँ आर्टिकलको युज हुन्छ। अब के छ द विस्डम अफ सोलोमन इज फेमस, अब यस चाहिँ के हो, यो चाहिँ के हो एब्स्ट्र्याक्ट नाउन नै हो, तर यसमा चाहिँ के हो एडजेक्टिभबाट यो चाहिँ यो क्वालिफाइड भएको छ, त्यही भएर चाहिँ यहाँ फर्स्टमा चाहिँ हामीले द को प्रयोग गर्नुपर्छ यस्तो केसमा मात्रै। त्यस्तैमा अर्कोमा के छ हि सोड अ करेज वर्थी अफ एन्ड ओल्डर म्यान, अब यसमा चाहिँ करेज होइन, तर यसमा चाहिँ के हो यसमा चाहिँ फ्रेज एडजेक्टिभल बास र मोडिफाई भएको छ, सेन्टेन्स तपाईँ हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यस्तोमा छ कुनै एडहरू छ मोडिफाइड भएको छ एडजेक्टिभ त्यसमा छ भने यस्तोमा पनि हामीले आर्टिकल प्रयोग गर्नुपर्छ। यसमा द छ, यसमा ए, यो हामीले चाहिँ बुझ्नुपर्छ। त्यसपछि के छ बिफोर ल्याङ्ग्वेज, अब कुनै पनि ल्याङ्ग्वेज छ त्यसको अघि पनि हामीले चाहिँ द आर्टिकलको प्रयोग गर्नुपर्छ, यसमा चाहिँ द को प्रयोग गर्नु पर्दैन। फर्स्ट इक्जाम्पल के हो दे आर लर्निङ स्पेनिस, अब स्पेनिस के हो चाहिँ एउटा ल्याङ्ग्वेज हो, उनीहरू स्पेनिस सिक्दै मतलब सिकिरहेको छ। त यस्तोमा चाहिँ स्पेनिस के हो ल्याङ्ग्वेज हो, तर यसको अघि हामीले चाहिँ कुनै पनि आर्टिकलको प्रयोग गर्नु पर्दैन। आई लाइक फ्रेन्च, फ्रेन्चको नै हो फ्रान्सको भाषा होइन, यो पनि के हो भाषा हो। अनि यस्तोमा चाहिँ हामीले यहाँ पनि कुनै पनि आर्टिकलको प्रयोग गर्नु पर्दैन। अब के छ कि बिफोर स्कुल, कलेज, चर्च, बेड, हस्पिटल, मार्केट, होम, टेम्पल, प्रिजन, when these places are used for primary purpose, अब कुनै यस्तो छ जसले चाहिँ प्राइमरी पर्पस म्याक्सिमम प्राइमरी पर्पसले युज भएको छ, त्यस्तोमा पनि हामीले चाहिँ आर्टिकलको प्रयोग गर्नु पर्दैन, द को प्रयोग गर्नुपर्छ। आई लर्न्ड स्कुल, आई लर्न्ड इङ्ग्लिस, अनि यहाँ स्कुल छ त्यो यसमा चाहिँ सिम्पली एट छ, अनि यसमा चाहिँ कुनै आर्टिकलको प्रयोग गरेको छैन। वी गो टु चर्च अन सन्डे, यसमा पनि यो के हो सन्डे डे इन्डिकेट हो, यसमा पनि अनि यहाँ होइन यहाँ सर्च छ, सर्चको इन्डिकेट गरेको छ, तर यसको अघि पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन। त्यसपछि के छ माई फादर इज स्टिल इन हस्पिटल, हस्पिटल छ, यसको अघि पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छ। आई युजली गो टु बेड एट 10:30,
अब यस्तोमा पनि यो बेड छ हैन, यसको अघि पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन। अब चाहिँ ट्विस्ट के छ कि बट व्हेन दे आर युज्ड फर देयर सेकेन्डरी पर्पज आर्टिकल द इज युज्ड विथ द नाउन। अब कुनै छ जसले चाहिँ सेकेन्डरी पर्पजले धेरै मतलब कठिनाइले मुस्किलले हुने यस्तो यस्तो कुनै सेकेन्डरी पर्पज छ त्यसमा चाहिँ द को प्रयोग हुन्छ। भन्दै यसको उदाहरणहरु मतलब कहाँ हुन्छ, सी मेट मी एट द टेम्पल। सी मेट मी मतलब फर्स्ट टाइम भेट भयो कहाँ, टेम्पलमा। त्यहाँ चाहिँ के को युज भएको छ, द को युज भएको छ। द बेड इज ब्रोकन, बेड इज ब्रोकन के हो, ओछ्यान भाँचेको छ। यस्तोमा पनि चाहिँ कुनै ओछ्यान चाहिँ सधैँ भाँचिँदैन, कुनै टाइममा यो भाँचिहाल्छ। त्यही भएर चाहिँ यसको अघि पनि त्यही भएर चाहिँ यसको अघि द को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, बिफोर नेम्स अफ डेज मन्थ सिजन। अब चाहिँ कुनै छ जसले चाहिँ दिन भयो, मन्थ भयो, सिजन भयो, यो सब अघि पनि आर्टिकलको प्रयोग हुँदैन। अब इक्जाम्पललाई के हो, सटरडे इज द होलिडे इन नेपाल। अब चाहिँ के हो, शनिबारको चाहिँ नेपालमा बिदा हुन्छ। सटरडे के हो, यो चाहिँ दिनको नाम हो, त्यही भएर चाहिँ यसमा चाहिँ कुनै पनि आर्टिकल हामीले लेख्नु पर्दैन। इट इज भेरी हट इन समर। अब के हो, गर्मीमा चाहिँ समरमा चाहिँ गर्मी हुन्छ नै, त्यहीमा अनि यहाँ चाहिँ समर सिजनको इन्डिकेट गर्छ। त्यही भएर चाहिँ यसमा पनि कुनै पनि आर्टिकलको प्रयोग भएको छैन। डिसेम्बर इज द लास्ट मन्थ अफ द इयर। डिसेम्बर चाहिँ के हो, महिनाको नाम हो, त्यही भएर चाहिँ यसको अघि कुनै पनि आर्टिकलको प्रयोग गर्नु पर्दैन। यसमा पनि आर्टिकलको प्रयोग भएको छैन। त्यसपछि के छ, बिफोर नेम्स अफ डिजिज गेम्स कलर एन्ड बिफोर पोसेसिभ प्रोनाउन। अब यो सब छ भने यो सबको अघि पनि हामीले चाहिँ कुनै पनि आर्टिकलको प्रयोग गर्नु पर्दैन। अब यसको इक्जाम्पलहरु के छ हामी यहाँ हेरौँ। ही डाइड अफ क्यान्सर, उसले के चाहिँ के को कारणले उसको मृत्यु भयो त, क्यान्सरको कारण। क्यान्सर के हो चाहिँ रोग भयो, यो डिजिज अन्तर्गत पर्दछ। त्यही भएर चाहिँ यसको अघि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। एड्स इज एन इन्सुकेबल डिजिज। अब चाहिँ एड्स के हो, यो पनि डिजिज अन्तर्गत पर्दछ। त्यही भएर चाहिँ यसको अघि पनि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। फुटबल इज अ पपुलर गेम। फुटबल चाहिँ के हो, गेम हो हैन, पपुलर हो। त्यही भएर चाहिँ यसको अघि पनि यसमा हामी यो शब्द पढ्यौँ नि, यो सब छ भने यो सबको अघि चाहिँ द को प्रयोग हुँदैन। यो सबको अघि चाहिँ के हो, द को प्रयोग हुँदैन। त्यो सब कुरा चाहिँ मजाले हामीले बुझ्नुपर्छ। वी प्लेड भलिबल यस्टरडे, यसमा पनि गेमको इन्डिकेट भएको छ। त्यही भएर चाहिँ यसमा पनि द को प्रयोग भएको छैन। माई फेभरेट कलर इज ग्रीन, ग्रीन चाहिँ के हो, कलर हो। त्यही भएर चाहिँ यसमा पनि यसको के आर्टिकल हामीले यसमा प्रयोग गर्नु पर्दैन, यसमा पनि प्रयोग हुँदैन यो। त्यसपछि के छ, व्हाइट स्ट्यान्ड्स फर प्युरिटी। यसमा पनि के हो, व्हाइट कलर अन्तर्गत पर्दछ। त्यही भएर यसमा पनि आर्टिकलको प्रयोग हुँदैन। दिस इज माई ब्याग। अब यो चाहिँ के हो, ब्याग, दिस इज माई ब्याग। यो उसमा पनि के हो, ब्याग इन्डिकेट भएको छ। अनि यस्तोमा चाहिँ पोसेसिभ प्रोनाउन भयो। त्यही भएर चाहिँ यसमा पनि आर्टिकलको प्रयोग हुँदैन। यो डग लुक्स डेन्जर, अनि यसमा पनि आर्टिकलको प्रयोग हुँदैन। यो सब चाहिँ पोसेसिभ प्रोनाउन अन्तर्गत पर्दछ। त आजको कक्षा हाम्रो चाहिँ यही नै सकिन्छ। यति नै हामीले पढ्नुपर्छ, यति थ्योरी छ। यो सब चाहिँ वान सर्ट्स भिडियो र यो हो वान सर्ट क्लास, वान सर्ट भिडियोस। अनि यति पढे चाहिँ आर्टिकलको म्याक्सिमम क्वेसन तपाईलाई एटेन्ड गर्न भइ नै हाल्छ। अनि यो चाहिँ तपाई यति पढ्यो भने तपाईले 12 सम्म पनि अलिअलि काम लागि नै हाल्छ। धेरै नै काम लागिन्छ, किनभने आजको यस कक्षामा हामी धेरै डिस्कसन गर्यौं। अनि हामी न्यू ब्याच देखि हामी पुरै डेप्थमा पढ्छौं। आर्टिकल 12 को पनि कोर्स हाम्रो च्यानलमा आउँछ नै, त्यसको पनि अनलाइन अफलाइन दुईटै क्लास त्यो पनि स्टार्ट हुन्छ। त यो चाहिँ आर्टिकल चाहिँ हाम्रो क्लास 10 एसई प्रिपरेसनको चाहिँ फर्स्ट डे छ हैन। यो सब हामी पढ्यौं। अनि यहाँ चाहिँ हाम्रो कक्षा एन्ड हुन्छ। अनि तपाईलाई अनि र हाम्रो कम्पनीको नाम रहेको छ हाम्रो शिक्षा एकाडेमी। तपाई चाहिँ
अनलाइन अफलाइन दुवटै क्लास चाहिँ पढ्न सक्नुहुन्छ। क्लास 6 देखि हामी 12 सम्म हाम्रो अफलाइन क्लास चल्दैछ अनि अनलाइन चाहिँ हाम्रो 10 देखि माथि चाहिँ स्टार्ट भएको छ। यदि तपाईँ तल्लो कक्षाको हुनुहुन्छ भने तब पनि तपाईँ हाम्रो अफलाइन सेन्टरमा आएर हाम्रो कोचिङ क्लास जोइन गर्न सक्नुहुन्छ वा अनलाइनमा पनि तपाईँ 8 देखि मतलब त्यो अनलाइन क्लास हाम्रो अहिले 10 को चल्दैछ, त्यसपछि हामी 12 को स्टार्ट गर्नेछौँ। यदि तपाईँ इच्छुक विद्यार्थी हुनुहुन्छ भने तपाईँ यो WhatsApp मा चाहिँ कन्ट्याक्ट गरेर त्यो पनि राम्ररी पढ्न सक्नुहुन्छ। किनभने अब हाम्रो अफलाइन ब्याचमा के हुन्छ, हामी फेस टु फेस पढ्छौँ हैन। त फेस टु फेसमा चाहिँ के हुन्छ कि धेरै कुराहरू जुन चाहिँ तपाईको डाउटहरू हुन्छ त्यो पनि क्लियर भइहाल्छ। अनि फेस टु फेस पढ्दाखेरि फिजिकल क्लासमा अलि माहौल नै बेग्लै हुन्छ। अनलाइनमा पनि राम्रो छ। तपाईँ अरू सिटीबाट हुनुहुन्छ भने तपाईँको लागि अनलाइन बेस्ट हो। यदि तपाईँ मेरै एरिया यही लोकेसनमा हुनुहुन्छ भने तपाईँ अफलाइन ब्याच जोइन गर्दा धेरै राम्रो। अनि कुनै तपाईँलाई कुनै डिटेल चाहियो भने तपाईँ यो नम्बरमा चाहिँ WhatsApp गरेर सोधपुछ गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसमा चाहिँ थ्योरी पढ्यौँ हैन। अब चाहिँ हामी कुनै अलि एक्सरसाइज सोलुसन पनि गर्छौँ। किनभने हामी जुन जति पढ्यौँ हैन यो सबको चाहिँ बनाउने कसरी, एक्जाममा चाहिँ कसरी सल्भ गर्ने। तब चाहिँ मैले चाहिँ तपाईहरुको लागि एउटा सेट लिएर आएको छु जसमा चाहिँ 25 वटा क्वेशन चाहिँ डिजाइन भएको छ। यहाँ चाहिँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ वा अहिले यदि तपाईँ चाहिँ पुरै यो बुझिहाल्नु भयो भने तपाईँ सिम्पली यसलाई स्क्रिनशट तानेर तपाईँ चाहिँ आफ्नो प्र्याक्टिस पेपरमा चाहिँ यसलाई ट्राई आउट गर्नु, त्यसपछि मात्रै अघिको भिडियो हेर्नुहोस्। किनभने यसै भिडियोमा चाहिँ मैले सोलुसन पनि यसको हालेको छु। त म केही छिन वेट गर्छु, तपाईँ सिम्पली यसलाई स्क्रिनशट तानिहाल्नुहोस्। आई होप तपाईले तानिसक्नुभयो होला अनि राम्रो यो सल्भ गर्नुहोस्, त्यसपछि मात्रै अघिको भिडियो हेर्नुहोस्। यसमा सोलुसन भन्छु अनि त्यसपछि बनाइसकेपछि तपाईँ मिलाउनुहोस् तपाईको कतिवटा ठिक भयो कतिवटा रङ भयो। त्यो हिसाबले चाहिँ तपाईँ आफै इन्डिकेट गर्न सक्नुहुन्छ कि तपाईले कति बुझ्नुभयो अनि तपाईको चाहिँ प्रिपरेसन कस्तो भएको छ यो पुरै सालमा। किनभने स्कुलमा चाहिँ वैशाखदेखि नै तपाईले इंग्लिश सब्जेक्ट पढ्नु भएको होला अनि यो चाहिँ वन शॉट भिडियो, यसमा चाहिँ 1 घण्टामा हामीले चाहिँ एउटा च्याप्टरलाई सकाउनु पर्छ, रिभिजन जस्तै हो। त्यही भएर चाहिँ हामी यसमा चाहिँ बढी टाइम लगाउँदैनौँ। अब चाहिँ हामी हेरौँ हाम्रो एक्जाम्पलको सोलुसन एक्सरसाइजको सोलुसन। फर्स्टमा के थियो हाम्रो श्रीलङ्का इज आइसल्यान्ड, या खाली ठाउँ थियो आइसल्यान्ड। त आइसल्यान्डको अगाडि हामीलाई के को प्रयोग गर्नुपर्छ, एन को हैन। त्यसपछि सेकेन्डमा हाम्रो के थियो कफी इज खाली ठाउँ ड्रिंक। त यसमा पनि हामीले ए को प्रयोग गर्नुपर्छ। मिस्टर शर्मा यहाँ के हो, मिस्टर शर्मा एमए, यसको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ, एन को प्रयोग गर्नुपर्छ। हु इज बेस्ट स्टुडेन्ट इन योर क्लास, सुपरेटिभ डिग्री छ, यसको अघि पनि हामीले द को प्रयोग गर्नुपर्छ। ही अर्स आरएस 55,000 मन्थ, खाली ठाउँ मन्थ। त यसमा चाहिँ स्पेशली यसमा चाहिँ एन को प्रयोग गर्नुपर्छ। व्हाट खाली ठाउँ फुल सी इज, अब यस्तोमा पनि के हो, ए को प्रयोग हुन्छ। कल खाली ठाउँ थियो हाम्रो त्यो एक्सरसाइजमा, यो चाहिँ सोलुसन हो। त यसमा चाहिँ हामीले के भर्नुपर्छ, एन भर्नुपर्छ। एमएस के हो, एमएस राणा इज खाली ठाउँ थियो युनिभर्सिटी गर्ल, यहाँ पनि ए को प्रयोग हुन्छ, इज अ युनिभर्सिटी गर्ल। केलोन इज अनि यो चाहिँ आइसल्यान्ड हो, यसको अघि हामीले चाहिँ स्पेशल केस हो, यसको अघि पनि हामीले यहाँ चाहिँ एन को प्रयोग गर्नुपर्छ। आई मिट हर इयर्स एगो, यसको अघि हामीले नो आर्टिकल। अब कुनै यस्तो हामी धेरै कुरा पढ्छ जसमा चाहिँ कुनै आर्टिकल छैन, त्यसमा हामी सिम्पली क्रस गरेर त्यो बनाउन सक्छौँ। त्यसपछि के हो, हर्स इज एनिमल, त्यो एनिमलको अघि हामीले के प्रयोग गर्नुपर्छ, एन को प्रयोग गर्नुपर्छ। त्यसपछि के छ, मिस्टर ग्रोम इज अ वन आइड म्यान, त्यसको अघि हामीलाई के को प्रयोग गर्नुपर्छ, ए को प्रयोग गर्नुपर्छ। हामी पढ्यो अघि नै। आवर क्लास हैज यूनिफॉर्म, यसको अघि पनि हामीले के को प्रयोग गर्नुपर्छ, ए को प्रयोग गर्नुपर्छ। आई हैव गट आइडियाज टु सल्भ दिस प्रब्लम, यसमा पनि नो आर्टिकल को प्रयोग हुन्छ। यो सब अलि आई होप तपाईले सोलुसन आफ्नो कापीमा गरिसक्नुभयो होला। तब त्यसपछि मात्रै तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। अब त्यसपछि के छ कि मिसेस गीता इज होनरेबल टिचर, यहाँ पनि हामीले चाहिँ एन को प्रयोग गर्नुपर्छ यस्तो कन्डिसन आएमा। प्लिज बाई हर एक्सरसाइज बुक, त यसको अघि हामीलाई द को प्रयोग गर्नुपर्छ। वी प्लेड क्रिकेट लास्ट फ्राइडे, यसमा चाहिँ नो आर्टिकल हुन्छ। दिस इज एन वे बिसाइड हर, त्यसको अघि हामीलाई एन को प्रयोग गर्नुपर्छ। व्हिच इज खाली ठाउँ थियो लङ्गेस्ट रिभर इन द वर्ल्ड, यसको अघि हामीले
द को प्रयोग गर्नुपर्छ। 12 इंच मेक अ फुड, यसको अघि हामीलाई द ए को प्रयोग गर्नुपर्छ यस्तोमा एमा। सुषमा इज खाली ठाउँ थियो अ युजफुल मेम्बर अफ हर, त्यसको अघि पनि हामीले ए को प्रयोग गर्नुपर्छ। त्यसपछि के हो, द पेसिफिक ओसेन इज द बिगेस्ट ओसेन, यो चाहिँ के हो सुपरलेटिभ डिग्रीको हो, तिम्रो चाहिँ यसमा चाहिँ यहाँ हामीले द को लेख्यो, द हुन्छ यहाँ। पिटर इज फ्रम, यो भिलेज भयो हैन, यहाँ चाहिँ के हो ए को प्रयोग हुन्छ, यो चाहिँ के हो इन्डिकेट गर्छ भिलेजको हो। यस्तोमा चाहिँ हामीले ए को प्रयोग गर्नुपर्छ। माई फादर बाउट मी, सरी माई फादर बाउस्ट अ एफएम रेडियो हैन। अब चाहिँ के हो यसमा चाहिँ मेरो बुवाले एफएम रेडियो किन्यो, यसको अघि पनि यसको अगाडि के को प्रयोग हुन्छ कि एन को प्रयोग हुन्छ। दिलीप इज द वर्स्ट स्टुडेन्ट इन ग्रेड 10 एक्स, त्यसको अघि हामीले चाहिँ के को प्रयोग गर्नुपर्छ त द को प्रयोग गर्नुपर्छ। अब चाहिँ म यो सबलाई इरेज गर्छु, तपाईँ यसको पनि स्क्रिनसट तानिहाल्नुहोस् अनि जुन चाहिँ तपाईँ सल्भ गर्नु भएको छ वा गर्नु भएन भने एकचोटि यसलाई पनि तपाईँ आफ्नो प्र्याक्टिकल कपी नोटबुकमा अलि सारिहाल्नुहोस्, जसले चाहिँ तपाईँलाई बुझ्नमा अलि इजी हुन्छ। म चाहिँ यो सब क्लियर गर्छु, तपाईँ मजाले स्क्रिनसट तान्न सक्नुहुन्छ अनि यो सबलाई जुम जुम गरी मजाले कापीमा सारेर पढ्न सक्नुहुन्छ। त आजको कक्षा हाम्रो यही नै सकिन्छ। यदि तपाईँलाई कतै पनि कुनै कन्फ्युजन छ भने तपाईँ सिम्पली यस नम्बरमा चाहिँ सिम्पली म्यासेज गरेर व्हाट्सएपमा त्यो चाहिँ तपाईँ डाउट सोधपुछ गर्न सक्नुहुन्छ। यो चाहिँ नम्बर रहेको छ, सिम्पली चाहिँ यसमा कन्ट्याक्ट गरेर मजाले बुझ्न सक्नुहुन्छ। कुनै पनि कन्फ्युजन छ वा तपाईलाई चाहिँ कुनै क्लास जोइन गर्नु छ, कुनै सब्जेक्ट चाहिँ तपाईको तयारी भएको छैन तर एक्जाम नजिक आइसक्यो, मात्रै ती सब्जेक्टको चाहिँ तपाईँ क्लास गर्न चाहनुहुन्छ, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सोसल, अप्सनल म्याथ, हेल्थ, जुनसुकै होस्, त्यसको पनि हामीसँग टिचरहरू छ। यदि त्यसमा पनि विद्यार्थीको डिमान्ड आयो भने हामी त्यो कक्षा पनि स्टार्ट गर्दैछौँ। त्यो हाम्रो चाहिँ इङ्ग्लिसको कक्षा क्लास 10 को एससी प्रिपरेसन। त यो भिडियो यो कक्षा यही नै सकिन्छ। ल त धन्यवाद।